नमस्कार। आज मैले फेरि पनि यो विश्वको भूराजनीतिकै सन्दर्भमा एउटा कुरा कोट्याउन खोजिरहेको छु। जस्तो एकातिर तपाईको 9 मईलाई लिएर जो रुसको विजय दिवसका रूपमा चाहिँ मनाइन्छ, धेरै खालका होहल्लाहरू भए विश्वमा भए। त्यसका पछाडि केही कारणहरू पनि छन् र अब त्यो चर्चासँगै एउटा नयाँ फ्याक्टर जोडिएको छ। अहिले त्यो नयाँ फ्याक्टर के हो भन्छ भने अस्ति 19-20-21 सायद अप्रिल भने 20-25 दिन अगाडि चीनमा बोआओ सम्मेलन भयो हैन। 2022 को बोआओ सम्मेलन भयो। त्यो बोआओ सम्मेलनमा चिनिया प्रधान राष्ट्रपतिले एउटा विश्वको सुरक्षाको निम्ति एउटा अवधारणा दृष्टिकोण प्रस्तुत गरे, 6 बुँदे दृष्टिकोण प्रस्तुत गरे ग्लोबल सेक्युरिटी इनिसिएटिभको नाममा हैन। विश्वको सुरक्षाको चाहिँ तपाईको उसको नाममा चाहिँ 6 बुँदे एउटा सुरक्षा अवधारणा उनले प्रस्तुत गरे। अब यसको महत्त्व के हो भन्छ भने विश्वको एकातिर युक्रेन र रुसका बीचमा लडाईँ अर्कै मोडतिर गइसकेको छ र रुसले यो नेटो र रुसका बीचको युद्ध हो भनेर घोषणा गरिसकेको छ र पश्चिमी शक्तिहरू एकदमै खुलेरै युक्रेनलाई सघाउने अवस्थामा आइसकेका छन्। त्यति मात्र हैन कि भर्खरै चाहिँ सार्वजनिक भइरहेका समाचार अनुसार जस्तो बेलायतले रुसतिर फर्काएर लेजर हतियारदेखि लिएर परमाणु हतियारसम्म सबै चाहिँ तपाईको राख्ने अथवा अब त्यस्तै खालले अब रुसले पनि गर्ने, अमेरिकाले पनि बाल्टिक सागरदेखि लिएर समग्र युरोपतिरबाट चाहिँ तपाई रुसलाई घेर्ने सारा प्रक्रियाहरू अगाडि बढिरहेका छन्। र अब यो सन्दर्भमा युक्रेन सङ्कट जब अब वार्ताबाट समाधान हुँदैन भन्ने दिशामा पुगिसक्यो, अर्को मोडमा पुग्यो र यसले एउटा व्यापक ध्रुवीकरण र त्यससँग जोडिएको एउटा भयानक युद्धको तस्बिर हैन, त्यो बिन्दुमा यो पुगिसकेको सन्दर्भमा त्यो परिप्रेक्ष्यमा अब युक्रेन सङ्कट वार्ताको माध्यमबाट समाधान हुँदैन भनी चाहिँ स्पष्ट भएपछि चीनको चाहिँ सुरक्षा तपाईको दृष्टिकोण अगाडि आएको हो। मैले यसलाई कसरी बुझ्छु भन्छ भने अहिले मैले यसलाई अर्को सैन्य गठबन्धनको तयारीको अर्थमा मैले हेरिरहेको छु हैन। जस्तो चीनले तपाईको त्यो सुरक्षा चाहिँ प्रस्ताव किन ल्यायो, प्रस्ताव होइन अब त्यो चाहिँ दृष्टिकोण किन अगाडि सार्यो, यो चाहिँ अवस्था बाहेक अर्को कुनै पनि चाहिँ बाटोबाट विश्वको अब सुरक्षा गर्न सकिँदैन, विश्वका देशहरू सुरक्षित हुँदैनन् भनेर उसले एउटा दृष्टिकोण अगाडि सार्यो। त्यो एउटा बहसको यसो सुन्दाखेरि त्यो बहसको निम्ति आए जस्तो देखिन्छ। तर त्यो मेरो आफ्नो बुझाइमा त्यो चाहिँ जो नेटो छ त्यसलाई काउन्टर गर्न, त्यसलाई चुनौती दिएर अर्को सैन्य गठबन्धन बन्ने चाहिँ तपाईको तयारीतिर विश्व अगाडि बढेको स्पष्ट रूपमा झल्किन्छ, त्यसबाट झल्किन्छ। कारण के हैन, कारण के पहिलो कुरा यसका पछाडि जस्तो अहिलेको तस्बिर हेर्ने हो भने तपाईको युद्धको यति तीव्र तयारी भएको छ सबैतिर, एउटा देश मात्र हैन सबैतिर यति तीव्र तयारी भएको छ कि झनै तपाई भन्नुभयो भने अहिले युरोप, अमेरिका र एसियाका विशेष गरिकन तपाईको अब एसियाभरि भन्नुस् सबै देशहरू घोषित अघोषित रूपमा भोलिको युद्धको निम्ति एउटा व्यापक रूपमा तयारीमा गइसकेको देखिन्छ हैन। जस्तो एउटा म चाहिँ एकअर्कालाई घेर्ने प्रक्रिया, म एउटा तस्बिर भनौँ जस्तो अब पश्चिमी शक्तिहरूले घेराबन्दी त पहिलेदेखि गर्दै आएका छन्। जस्तो युक्रेन सङ्कट त्यही कारणले आयो, रुसलाई घेर्ने र हिजो भएका गोर्बाचेभको पालामा भएका सहमति विरुद्ध पूर्व सोभियत गणराज्यहरू र पूर्वी युरोपका अन्य देशहरूमा जो नेटोको विस्तार गरियो र रुसको सिमानामा लगेर जो नेटाको फौज राख्यो नि, त्यो प्रक्रिया अब चाहिँ जर्जिया हुँदै युक्रेनसम्म आइसकेपछि र रुस पूर्ण रूपमा असुरक्षित, जस्तो अहिले चाहिँ चर्चामा आएको छ फिनल्यान्ड र के अरे चाहिँ तपाईको स्विडेनले पनि नेटोको सदस्यता लिने भनिरहेका छन्। यदि यो भयो र युक्रेनसम्म यसमा जोड्ने हो भने रुसको चारैतिर नेटो बाहेक अर्को कुनै पनि देश रहन्न, सबै नेटोको सदस्य मात्रै बाँकी रहन्छ। अब यो जोखिमबाट कसरी निस्कने हैन, जुन प्रस्तावलाई चाहिँ रसियनहरूको प्रस्तावलाई चाहिँ नेटो र अमेरिकाले अस्वीकार गरे एउटा सुरक्षा प्रस्तावलाई, अब त्यसबाट यसलाई चाहिँ यो जालोलाई चिर्नको निम्ति रुसले चाहिँ युक्रेनमाथि हात हाल्यो र त्यो अर्को मोडतिर गयो।
अब त्यसको पछिल्लो कडी जस्तो रुसले अहिले के गर्यो भन्छ भने बाल्टिक सागरमा आफ्नो फौजको तैनाती सुरु गर्यो। अब बाल्टिक सागरमा चाहिँ नेटोको पनि फौज त्यहाँ तैनात भयो, त्यहाँ चाहिँ रुसी फौज पनि तैनात भयो। अब यही खालको तयारी आर्कटिक सागरमा सुरु भयो उत्तरतिर, जो रुसको उत्तरतिर हुँदै चाहिँ तपाईको अमेरिकाको अलास्कासम्मको एरिया छ उत्तरी सागर। अब त्यहाँ चाहिँ तपाईको पश्चिमा शक्ति र रुस र चीन सबैको चाहिँ तयारी तीव्र रूपमा अगाडि बढेको छ घेराबन्दीकै प्रक्रियामा। अब यता पूर्वी युरोपमा आउनुभयो भने जस्तो सर्बियासँग, अब सर्बियाले अस्ति चीनबाट चाहिँ खरिद गरेका मिसाइल र प्रतिरक्षा प्रणाली हैन, प्रतिरक्षा प्रणालीहरू अस्ति सार्वजनिक गर्यो र त्यो सार्वजनिक भनेको के हो भन्छ भने सर्बिया रुस र चीनको पक्षमा छ भनेर त्यो पश्चिमा जगतलाई देखाएको हो। किनभने अहिले युक्रेनको युद्धको बीचमा उसले चाहिँ चीनसँग सबै हतियार किनेर सार्वजनिक गर्नुपर्ने कुनै आवश्यकता थिएन सामान्य परिस्थितिमा। अब सर्बिया कस्तो ठाउँमा परेको छ भन्छ भने त्यसको चारैतिर 5-6वटा चाहिँ नेटो सदस्यहरू छन् हैन। अब दुईटा मध्ये तपाईको एउटा जस्तो एउटा चाहिँ तपाईको नेटोसँग सुरक्षा सम्झौता गरेको, एउटा चाहिँ तपाईको जस्तो मोल्डोभा नेटोको चाहिँ के अरे चाहिँ तपाईको संरक्षणमा रहेको देशबाहेक तपाईको हंगेरी, बल्गेरिया, त्यसपछि तपाईको रोमानियादेखि लिएर अनि यिनी पूर्व सोभियत जो गणराज्यहरू छन् नि युगोस्लाभियाबाट टुक्रेका हैन, जस्तो मोन्टेनेग्रो, बोस्निया हर्जगोभिना लगायतका, जस्तो क्रोएसिया लगायतका देशहरू, यिनी सबै देशको बीचमा छ तपाईको सर्बिया। र सर्बियामा अब चीन बस्दियो भने नेटोका त्यसको सिमानासँग जोडिएका मात्रै, सिमानासँग जोडिएका जो 5-7वटा नेटो सम्बद्ध मुलुकहरू छन् ती सबै जोखिममा परे। एउटै देशको सिमानासँग जोडिएका सबै एकमुष्टि जोखिममा एकै ठाउँबाट परे। अब एखाले मेरो बुझाइमा के भन्छ भने युरोपमा नेटोको मुटुमा चाहिँ चीन पस्यो, नेटोको मुटुमै पस्यो हैन, जहाँबाट सबैलाई चाहिँ तपाईको एकैपटक हान्न सकिन्छ। अब एउटा चीन त्यो युरोपमा नेटोलाई घेर्ने चीनको त्यो तयारी हो, त्यो एउटा करियो भन्छु म। अब यतातिर पूर्वीतिर जस्तो ताइवानको नाममा अगाडि बढ्नु हो भने सोलोमन एउटा द्वीप छ जो चाहिँ अस्ट्रेलिया भन्दा थोरै उत्तर पूर्वतिर पर्छ हैन, फिजीको देखि अलिकति यता अगाडि पर्छ। अब सोलोमनसँग चाहिँ चीनको चाहिँ एउटा सम्झौता भयो जो चाहिँ तपाईको त्यसभित्र सुरक्षा सम्झौता पनि छ र बाहिर अहिले पश्चिमा मिडियाहरूले गरेको प्रचार अनुसार त्यो सम्झौता अनुसार चीनले जतिखेर पनि सोलोमन द्वीपमा चाहिँ तपाईको आफ्नो सेना तैनात गर्न सक्छ, त्यस्तो सुरक्षा सम्झौता पनि भएको छ भन्ने चाहिँ आएको छ। त्यसो भयो भने जो अमेरिकन क्याम्प हो नि त्यो क्षेत्रको, त्यो चाहिँ तपाईको चिनियाहरूको घेराबन्दीमा पर्छ। जस्तो चाहिँ तपाईको अस्ट्रेलिया, न्युजिल्यान्ड अथवा चाहिँ यतातिर चाहिँ तपाईको जापानसम्म भनौँ न, सबै चाहिँ ठ्याक्कै घेराबन्दीमा पर्छन् उनीहरू। अब ताइवान त आफ्नो ठाउँमा छँदैछ, ताइवानको वरिपरि अमेरिकाले पश्चिमाहरूले चीनलाई घेर्ने र चीनले चारैतिरबाट चाहिँ अमेरिकन चाहिँ तपाईको दक्षिण चीनबाट उसलाई घेर्ने, कोरिया पनि त्यसैमा लागिरहेछ। कोरिया पनि अहिले निकै चर्चामा। अर्कोतिर तपाईको जस्तो यता पश्चिम एसियातिर हेर्नु भने इरान चाहिँ इरान र इजरायल चाहिँ यो तनावको केन्द्रबिन्दुमा छन् अहिले र कुनै पनि बेला यो विस्फोट हुन सक्छ र बिस्तारै त्यहाँको ध्रुवीकरण अमेरिकन वा रसियन त्यो कित्ताबन्दीमा फाटिरहेको छ। र अस्ति 2 महिना अगाडि, 1.5-2 महिना अगाडि मात्रै पनि तपाईहरुले पनि एउटा समाचार पढ्नुभयो, यो तेलको सङ्कटलाई लिएर, तेल र ग्यासको सङ्कटलाई लिएर जो रसियनहरूमाथिको प्रतिबन्धपछि जो रुससँगको निर्भरता हो नि युरोपको, यसलाई कम गर्नको निम्ति साउदी अरब र युएईसँग जो अमेरिकन राष्ट्रपतिले कुरो गर्न खोजेका थिए उनीहरूले फोन पनि उठाएनन् र त्यसलाई रेस्पोन्स गरेर यतातर्फबाट फोन पनि गरेनन्। भनेपछि अब पश्चिमी एसियाका धेरै देशहरू, इरान आफ्नो ठाउँमा छँदैछ, पश्चिमी एसियामा इजरायल बाहेक लगभग सबै देशहरू चाहिँ अमेरिकनको हातबाट चिप्लिँदै गएको देखिन्छ। त्यसकारणले त्यहाँ एउटा चाहिँ तपाईको दुईटा मोर्चा बन्छ, इजरायलको वरिपरि एउटा मोर्चा बन्छ पश्चिमा मोर्चा र बाँकी इस्लाम देशहरूको वरिपरि चाहिँ अर्को मोर्चा बन्ने चाहिँ सम्भावना एकदम प्रबल भएर गएको छ। दक्षिण एसिया पनि यसबाट अछुतो छैन। जस्तो हामीले हेरौँ, यसको भूराजनीतिक चाहिँ कोणबाट हेर्ने हो भने चीनसँग जो एउटा दूरगामी सम्झौता भयो
होइन BRI लगायत धेरै सम्झौताहरू अर्जेन्टिनासँग भयो र यो सम्झौतापछि अर्जेन्टिनाले फेरि फोकल्यान्ड टापुमाथिको आफ्नो दाबी दोहोऱ्याएको छ, जो चाहिँ बेलायतसँग युद्ध भयो सन् 1982तिर युद्ध भयो र त्यो फोकल्यान्ड चाहिँ अर्जेन्टिनाको नजिकैको एउटा टापु हो जो चाहिँ बेलायतले कब्जा गरेर बसेको छ, जहाँ चाहिँ लडाईँ पनि भयो। गोर्खालीहरू धेरै चाहिँ लडे, गोर्खालीहरूकै नेपालीहरूकै कारणले बेलायतले जितेको कथा प्रसिद्ध छ होइन, फोकल्यान्डको लडाईँ हो। अब त्यो फोकल्यान्डको दाबी अर्जेन्टिनाले गर्यो र चीनले त्यसको समर्थन गर्यो। मैले भन्न खोजेको दक्षिण अमेरिकाको चाहिँ एकदम केन्द्र भागमा चाहिँ तपाईको चिनियाहरू पसे। अब त्यसको उत्तरतिर, त्यो महादेशको उत्तरतिर भेनेजुएला पहिलेदेखि नै रुस र चीनको कित्तामा छ। अब यो दक्षिण अमेरिकाको घेराबन्दीको एउटा तस्बिर हो, यो चर्कदै गएको छ। जस्तो अर्जेन्टिना पछिल्लो चाहिँ कडी हो, भेनेजुएला पहिलेदेखि छ र ब्राजिल पनि अहिले के छ भन्छ भने अहिले अमेरिकाको विरुद्धमा एउटा लहर चाहिँ सुरु भएको छ र स्वयं त्यहाँ पश्चिम परस्त भनी मानिएका जो बोल्सोनारो छन् अहिलेको राष्ट्रपति, उनी पनि रुसका विरुद्धमा चाहिँ उभिन चाहेनन्, सिधै इन्कार गरे। रुसमाथि चाहिँ प्रतिबन्ध लगाउने कुराको उनले सिधै विरोध गरे। अब ब्राजिल पनि अहिले तटस्थ छ र अब मध्य अमेरिका, संयुक्त राज्य अमेरिकाको मुखमा हेर्नुभयो भने जस्तो निकारागुआ होइन, जो चाहिँ दशकौँदेखि अमेरिकनहरूको शिकार भयो, होन्डुरस भयो होइन, क्युबा भयो, यो सबै चाहिँ तपाईको चीन र रुससँग छन् अहिले, जो चाहिँ संयुक्त राज्य अमेरिकाको सिमानामा छन् होइन। समुद्री भाग हुन् तर चाहिँ ठ्याक्कै अमेरिकाको चाहिँ तपाईको सामुन्यमा छन्। जस्तो अहिले चाहिँ जस्तो निकारागुआ, होन्डुरसहरूले योभन्दा अगाडि अमेरिकन दबावमा चाहिँ ताइवानलाई मान्यता दिएका थिए, चीनलाई थिएनन्, त्यो उनले फिर्ता गरे र ताइवान स्वतन्त्र देश होइन, चीनको एउटा अङ्ग हो, हाम्रो आधिकारिक सम्बन्ध चीनसँग हुन्छ भन्ने घोषणा गरे र स्थिति उल्टियो। माने त्यो क्यारिबियन क्षेत्रमा, जो मध्य अमेरिकी क्षेत्रमा हो, त्यहाँ चाहिँ एकदम सन्तुलन उल्टिँदै गएको छ। मेक्सिको पनि अहिले अमेरिकाको विरुद्धमा मुखर हुँदै आएको छ, जो सधैँभरि अमेरिकनहरूबाट पीडित छ होइन। अब यसले के देखाउँछ भन्छ भने अमेरिका पनि घेरामा पर्दै गएको छ होइन, आफ्नै महादेशमा घेरामा पर्दै गएको छ। जस्तो मैले निकारागुआ, क्युबा अथवा तपाईको होन्डुरसको कुरा गरेँ, अरू पनि देशहरू छन् जस्तो पनामा लगायतका केही देशहरू छन्। अब यता दक्षिण अमेरिकामा मैले भेनेजुएला र अर्जेन्टिनाको कुरा गरेँ, ब्राजिलको भूमिकाको कुरा गरेँ। अब अफ्रिकामा लगभग सबै अफ्रिकी देशहरू अहिले चाहिँ अमेरिकन चाहिँ अपिललाई नमानेर रुस विरुद्ध आउने इन्कार गरिरहेका छन्। त्यसमा मुख्य तपाईको देश दक्षिण अफ्रिका आफै छ। दक्षिण अफ्रिका नै सबभन्दा महत्त्वपूर्ण देश हो। अब जस्तो त्यहाँ लिबिया हो, जो अमेरिकाबाट सधैँभरि पीडित छ र पश्चिम एसियामा लगभग त्यही स्थिति छ। भनेपछि माने पूर्वी प्रशान्त क्षेत्र, दक्षिण चीन सागर अथवा चाहिँ तपाईको के अरे चाहिँ युरोप बाल्टिक सागर, कृष्ण सागरदेखि लिएर चाहिँ एटलान्टिक सागरसम्म होइन, जति पनि भूगोलहरू छन् सबैमा एकले अर्कोलाई घेर्ने एउटा प्रक्रिया तीव्र रूपमा अगाडि बढेको छ। यो सबै के सोचबाट अगाडि बढिरहेको छ भन्छ भने विश्वयुद्ध हुन्छ, विश्वयुद्ध हुन्छ। त्यो मानसिकतामा स्पष्ट भइकन यो ध्रुवीकरण के अरे घेराबन्दी अगाडि बढेको छ र घेराबन्दीका साथसाथै हिजो भएका जो गठबन्धन एलाइहरू भनिन्थे तिनका बीचमा ठुलो फाटो पनि सुरु भएको छ। जस्तो अमेरिकन र युरोपियनका बीचमा एउटा दूरी बढ्दै गएको छ। EU भित्रै चाहिँ विभाजन आएको छ, रुसमाथि प्रतिबन्धको चाहिँ मुद्दालाई लिएर। जस्तो हङ्गेरी भयो, अब मोल्डोभा भयो, जर्जिया भयो, अथवा तपाईको सर्बिया भयो लगायतका धेरै देशहरू, बेलोरुस भयो, धेरै देशहरू अब त्यो बेलोरुस त पहिलेदेखि नै थियो, रुसका विरुद्ध जाने इन्कार गरेका छन्। उसँग कारोबार चाहिँ तपाईको बन्द गर्न पनि उनले इन्कार गरेका छन्। EUमै पनि विभाजन आयो र अर्कोतिर चाहिँ अमेरिकनहरूले जसरी पनि युद्ध भड्काउने, विश्वमा काहीँ न काहीँ चाहिँ जसरी पनि युद्ध भड्काउने र फैलाउने जो रणनीति छ त्यसको पक्षमा छैनन् जर्मनी र फ्रान्स होइन। त्यसकारणले गर्दाखेरि उनकै बिचमा चाहिँ दरार आइरहेछ, सम्बन्ध फाटिरहेछ। अब यो सबै हामीले जो दृश्य अहिले देखिरहेछौँ यसको बीचबाट जस्तो उनीहरूले एउटा चाहिँ यो तस्बिर भयो र अर्कोतिर रुसले चीनले पहिले नै के घोषणा गरेका छन् भन्छ भने जस्तो शीतकालीन ओलम्पिकमा जो रसियन राष्ट्रपति गए, चीन गए, अब सी जिनपिङसँग भेटपछि नै त्यहाँ दुई तीनवटा कुरा उनले सार्वजनिक गरेका थिए त्यहाँ लगत्तै 15 डिसेम्बर पछि। जस्तो अबको विश्व बहुध्रुवीय हुन्छ एउटा उनको त्यही बेला घोषणा थियो, त्यो तयारी पनि थियो, मलाई लाग्छ तयारी पनि थियो। माने पश्चिम
को एकाधिकार हेजिमोनी जो छ नि यसको अन्त्य हुनुपर्छ र शक्ति सन्तुलनका लागि अथवा सबैको सुरक्षा हुने गरी एउटा विश्वको शक्ति सन्तुलन निर्माण गर्नको निम्ति विश्व चाहिँ धेरै ध्रुवमा विभाजित हुनुपर्छ एउटा उनको परिदेखि स्ट्यान्ड छ त्यो दिशातिर विश्व गयो। मैले भने नि एउटा अमेरिकन ध्रुव भयो, अर्को चाहिँ युरोप केन्द्रित अर्को एउटा ब्लक बन्छ, निश्चित रूपमा अब बन्छ र अब चाहिँ अबको समीकरणमा अबको उथलपुथलमा अमेरिका र पश्चिमी युरोपका मुख्य देशहरू एउटै ठाउँमा बसिरहने सम्भावना मैले देख्दिनँ केही समयपछि हैन। यिनको स्वार्थमा धेरै ठुलो विभाजन आइसकेको छ र अर्को ब्लक भनेको सिनो रसियन ब्लक हैन, रुस र चीनको वरिपरि अर्को एउटा ब्लक बन्छ। एउटा यो पहिलेदेखि नै घोषणा गरिएको चिज हो। दोस्रो चिज चाहिँ सुरक्षाको निम्ति नयाँ सन्तुलन भनेका छन् उनले। सुरक्षाको निम्ति नयाँ सन्तुलन, युक्रेनमाथि रुसले हात हालेको मुद्दा पनि त्यही हो। यो नयाँ सन्तुलन कायम नगरिकन अब यो अमेरिकनहरूको अत्याचारलाई रोक्न सकिन्न, यो संसारभरि सबैलाई गिजोल्दै गए नि, यो रोक्न सकिन्न भन्ने हात हाले। एउटा नयाँ शक्ति सन्तुलनको चाहिँ निर्माण, दोस्रो चाहिँ बहुध्रुवीय विश्वको निर्माण र यससँगै जोडिएको अर्को एउटा मुद्दा छ नयाँ विश्व व्यवस्थाको निर्माण हैन, जो अहिले पश्चिमा विश्व व्यवस्थाको नाममा विश्वभरिको एक खालको जो राज्य प्रणाली उनीहरूले थोपिरहेका छन्, मूल्यहरू अथवा विचारहरू जो थोपिरहेका छन्, यसको अन्त्य र यिनीहरूबाट छुट्टै खालको एउटा अर्को चाहिँ तपाईको एउटा चाहिँ विश्व व्यवस्थाको कुरा उनले उठाउँदै आएका छन्। अब यो सबै चिजलाई हेरिकन यो ध्रुवीकरण अगाडि बढिरहेको छ। त्यसकारणले मलाई के लाग्दैन भन्छ भने यो ताइवान र चीनका बीचको युद्धमा यो सीमित होला, यो युक्रेन र रुसका बीचको युद्धमा सीमित होला, अथवा यो चाहिँ जापान र चाहिँ तपाईको उत्तर कोरियाका बीचको युद्धमा सीमित होला, अथवा यो इरान र इजरायलका बीचको युद्धमा सीमित होला। मलाई त्यस्तो लाग्दैन, त्यो एकदम गलत बुझाइ हो। त्यसकारणले गर्दाखेरि अब यो सङ्कट र जो घेराबन्दी छ यसका पछाडि बडो भयानक चाहिँ तपाईको रणनीति छ। मैले भने नि जस्तो बहुध्रुवीयताको मुद्दा छ, नयाँ विश्व व्यवस्थाको मुद्दा छ, नयाँ शक्ति सन्तुलनको मुद्दा छ, एक खालको समग्रमा भन्यो भने सभ्यताको तपाईको मुद्दा जोडिएको छ। पूर्व कि पश्चिम भन्ने चाहिँ यो बहस लामो समयदेखि चल्दै आएको छ हैन। अब कुन चाहिँ कसको श्रेष्ठता भन्ने यो मुद्दा पहिलेदेखि चल्दै आएको छ र अहिले पनि यो बहस चलिरहेको छ। युरोपमा पनि छ, अमेरिकामा पनि छ, यहाँ पनि छ। जस्तो न्यारेटिभको बहस भन्छ नि, आख्यानको बहस भन्छ, शास्त्रको बहस भन्छ हैन। तपाईको पूर्वीय चाहिँ तपाईको न्यारेटिभ चाहिँ ले विश्व नेतृत्व गर्ने कि त्यो पश्चिमी न्यारेटिभले गर्ने यो बहस अहिले पनि सुरु भएको छ। युक्रेन सङ्कटपछि यो झनै तीव्र भएको छ र यो अगाडिदेखि उठेको छ। जस्तो चीनको मुद्दालाई लिएर युरोपमा अमेरिकामा ठुलो बहस भयो। अब युरोपियनहरूले त्यो बेला पनि भनेका थिए चीनसँगको सबभन्दा ठुलो समस्या भनेको न्यारेटिभको समस्या हो हैन। अब अरू बजारको समस्या पनि होइन, पावरको समस्या पनि होइन, यससँग कम्प्रोमाइज गर्न सकिन्थ्यो, सम्झौता गर्न सकिन्थ्यो, तर समस्या न्यारेटिभको छ। र उनीहरूले चाहिँ पश्चिमा चाहिँ जो प्रणाली हो, जो थट हो, यो खराब हो भनी साबित गर्न खोजिरहेका छन्। यसो भयो भने ठुलो दुर्भाग्य हुन्छ। युरोपियनहरूले यो विषयमा काफी बोलेका छन्, अहिले पनि बहस भइरहेको छ। त्यसकारणले मैले भनेको के यो तपाईँ घेराबन्दी भन्नुहोस्, युक्रेन सङ्कट भन्नुहोस्, देखाउँदाखेरि यिनी तत्कालका कुरा जस्तो देखिन्छ, तात्कालिक स्वार्थ जस्तो दुई देशको मामिला होला, अमेरिका र चाहिँ तपाईको रुसको मामिला होला, अमेरिका र चीनको मामिला होला भन्ने देखिन्छ। तर यसका पछाडि धेरै गहिरो कुरा छ। त्यसकारणले मैले भने नि, मैले यो कहाँ जोड्न खोजेँ भन्छ भने यो सबै रणनीतिले यो भित्रबाट जो अदृश्य रूपमा जो रणनीति छ, यो रणनीतिले विश्वलाई हैन एउटा ध्रुवीय सैनिकीकरणमा लाग्छ। किन भन्छ भने अब निर्णायक रूपमा लडाइँबाट चाहिँ तपाईको सबै टुङ्ग्याउने फ्याक्टर भनेको सेनै हो, हतियार प्रविधि हो हैन, फाइनल हुने भनेको त्यही हो। त्यसकारणले त्यसको निम्ति सैनिकी एउटा मिलिटरी चाहिँ तपाईको ध्रुवीकरण नभइकन हुँदैन र त्यसैको एउटा कोसिस हो। चीनको बोआ सम्मेलनमा चिनिया राष्ट्रपतिले अगाडि सारेको दृष्टिकोण जो GSI ग्लोबल सेक्युरिटी इनिसिएटिभको नामबाट चाहिँ उनले प्रस्तुत गरेका छन् र यसले अब बिस्तारै जस्तो हिजो नेटोको विरुद्धमा वार्सा बनाए, रसियनहरूले वार्सा बनाए, नेटो बनाइसकेपछि अब सोभियत सङ्घको विघटनसँगै वार्साको पनि विघटन भयो र अब त्यसको आवश्यकता महसुस भयो। किनभने नेटोको जो बर्बरता हो नि, अब सोभियत सङ्घ विघटन भइसकेपछि र उनको चाहिँ प्रतिस्पर्धी नै देश विश्वमा नभएको अवस्थामा पनि अब आफूलाई अलिकति चित्त नबुझ्ने मान्छेलाई जो घेर्ने रणनीति उनले छोडेनन्
हैन, रसिया पनि सिद्ध्याउने, चीन पनि सिद्ध्याउने, इन्डिया पनि सिद्ध्याउने, ब्राजिल पनि सिद्ध्याउने, जो अलिकति उठ्न खोज्छ नि आर्थिक रूपमा अथवा चाहिँ अलिकति चाहिँ सामरिक रूपमा जो अलिकति उठ्न खोज्छ त्यसलाई निमुठिहाल्ने, त्यसलाई मारिहाल्ने, सिद्ध्याइहाल्ने, आक्रमण गरिहाल्ने हैन। जस्तो अब पश्चिमी एसियामा त्यही गरे, खाडीमा उनले त्यही गरे हैन। अब यो रणनीति उनको चाहिँ बन्द नभएपछि, नरोकिएपछि अब सैनिकीकरणको दिशामा जानु, सशस्त्रीकरणको दिशामा जानु र अब त्यो आधारमा हैन विश्वको किता निर्माण गर्नुको कुनै पनि विकल्प मैले देख्दिनँ। त्यसैको पहलको रूपमा चिनिया राष्ट्रपतिबाट यो प्रस्ताव आएको हो। हामी प्रश्न हुनुपर्छ, यसले विश्वको एउटा युगान्तकारी मोडको सङ्केत गर्दछ हैन। त्यो उनले सङ्केत दिएको हो। अब युग चाहिँ अर्कै दिशातिर चाहिँ तपाईको गइसक्यो भन्ने कुराको सङ्केत गर्दछ। हामी यो सबै परिस्थितिलाई हेरेर अब यहाँ चाहिँ तपाईको कसरी आफ्नो भूराजलाई हेर्ने र यो चाहिँ तपाईको लडाईँ जो छ नि, यो लडाईँलाई पहिलो कुरो त कसरी बुझ्ने र आफ्नो भूमिका कसरी खोज्ने र हाम्रो हित कहाँ, हाम्रो आफ्नो देशको राष्ट्रिय स्वार्थको हित कहाँ हो भन्ने कुरामा हामी एकदमै स्पष्ट भएर जानुपर्छ। र अबको संसार, अबको दुनियाँ सजिलो छैन र मान्छेले चाहिँ प्रजातन्त्रको नाममा, विकासको नाममा, मानव अधिकारको नाममा दुनियाँभरिका थाङ्ने कुरा, थोत्रा कुरा, आडम्बरी कुरा, पाके कुरा गरेर यो पश्चिमाहरूले संसारलाई जसरी बर्बाद बनाए, विक्षिप्त बनाए, चौपट बनाए, अब त्यसको विरुद्धमा एउटा रिएक्सन प्रतिक्रिया बढ्दै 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 जो एउटा सङ्गठित शक्तिको रूप लियो। अब यो टक्राउको कुनै पनि विकल्प छैन। हामीले कामना, कोरा कामना गरेर मात्र केही पनि हुँदैन, टक्राउ हुन्छ हैन। विश्वमा अब ठुलो भयानक चाहिँ तपाईको लडाईँ हुन्छ, यसको छिनोफानो त्यहीबाट हुन्छ। अब हामीले यो चिज यथार्थलाई बुझिकन यो सबै चाहिँ खेल यही हो, एकअर्कालाई घेर्नेदेखि लिएर जस्तो नेटोको विकल्पमा चाहिँ तपाईको अरू मात्र हैन धेरै चिज आइसकेको छ। अब त्यो विस्फोट हुन्छ, बाहिर भूमिकामै विस्फोट हुन्छ। जस्तो पश्चिमाहरूको काउन्टरमा साङ्घाई चाहिँ कोअपरेसन अर्गनाइजेसन धेरै पहिले बनेको छ हैन। त्यो चाहिँ त्यो सिङ्गो पश्चिमा जगतका विरुद्धमा बाँकी विश्वलाई गोलबन्द गर्ने एउटा मञ्च हो त्यो हैन। त्यो आर्थिक राजनीतिक मात्र हैन कि त्यो सुरक्षासँग जोडिएको पनि फोरम हो हैन, जसमा चाहिँ इन्डिया पनि छ, ब्राजिल पनि छ, अब चाहिँ रुस पनि छ। उनले ब्रिक्स पनि धेरै पहिले बनाएका छन्, ब्याङ्कहरू बनाएका छन्, वित्तीय प्रणालीहरू बनाएका छन्, सुरक्षा प्रणालीहरू पनि अब बन्दैछ। भनेपछि अब विश्व चाहिँ अलग अलग एउटा तस्बिरमा, चेहरामा देखिँदैछ, एउटा विभाजित चाहिँ चेहरामा देखिँदैछ। अब यसको सामना गरेर जानु र यो मध्ये अब आफ्नो स्ट्यान्ड, आफ्नो देशको राष्ट्रिय हितलाई हेरेर हामीले कस्तो खालको भूमिका खेल्दा उचित हुन्छ, हाम्रो देश सार्वभौम हुन्छ, अखण्ड हुन्छ र हामी अगाडि बढ्ने वातावरण पाउँ, यो सङ्कटबाट मुक्ति हामीले पाउने एउटा उपाय के हुन सक्छ यो ध्रुवीकरणमा। अब यो दिशातिर सोच्नु बाहेक अर्को कुनै पनि विकल्प मैले देख्दिनँ। र हामीले अब आसन्न एउटा युद्धलाई प्रतीक्षा गर्ने र त्यसलाई सहज रूपमा स्वीकार गरेर त्यसको सामना गरी सोच बनाउनु बाहेक अर्को कुनै पनि विकल्प छैन। यो सोचतिर सबैको ध्यान र बहस जानु एकदमै आवश्यक मैले देख्छु। हस्, धन्यवाद।